सबै पत्रकार साथीहरूमा नमस्कार छ। आज राप्ती नगरपालिकाको 23 कार्यपालिकाको बैठक हामीले विभिन्न 5 प्रस्तावहरूमा छलफल गरेर हामीले टुङ्ग्यायौँ। यो 23 कार्यपालिकाको बैठक चाहिँ हामीले आजको बिहान 7:30 बसेमा तय गरेको थियो। यसमा बैठक बस्ने पद्धतिको विषयमा विवादको कारणले गर्दाखेरि हामी आज बिहानको बैठक बस्न सकेका थिएनौँ र पछि 2 घन्टाको लागि बैठक सरियो भने पछि बैठक बस्ने विषयमा जनप्रतिनिधिहरूको एकताबद्ध हुने भइसके पछाडि 11 पुनः बैठक बस्यौँ। र हामीले सबैभन्दा पहिला भदौको 16 बिहान 7 राप्ती नगरपालिका नगरसभा हालमा यो राप्ती नगरपालिकाको नगरसभा गर्ने निर्णय गऱ्यौँ र नगरसभाको निर्णय गर्ने क्रममा दोस्रो प्रस्तावमा चाहिँ आर्थिक विधेयक 2081 नगरसभामा पेस गर्नको लागि हामीले आजको कार्यपालिकाको बैठकले तयार गऱ्यौँ। यो एउटा आर्थिक विधेयक, यो अर्थसँग सम्बन्धित र बजेटसँग सम्बन्धित भएको कारणले गर्दाखेरि यो विधेयक जुन अपरिहार्य थियो, सुरुमा हामीले यसलाई ड्राफ्ट रूपमा मसौदाको रूपमा तयार गऱ्यौँ। अहिले कार्यपालिकासम्म लाँदाखेरि विधेयक रूपमा हुनेछ भने 16 नगरसभाले यसलाई पारित गरिसके पछाडि यो कानुन बन्नेछ र यो कानुनको आधारमा रहेर हामीले यो नयाँ आर्थिक वर्षको विषयमा हामीले सबै बजेटको खर्च गर्नेछौँ। त्यसपछि अर्को हामीले तेस्रो नम्बरको बजेटमा चाहिँ बजेटको सेलिङ तय गर्ने भन्ने विषयमा गऱ्यौँ। हामीले गत वर्षको आधार मानेर गत वर्ष खर्चको अनुपातले हेर्ने हो भने हामीले जति बजेट व्यवस्थापन गरेको थियो, विनियोजन गरेको थियो, त्यति रूपमा खर्च हुन सकेको थिएन। तर पनि हाम्रो सबै कार्यपालिकाको साथीहरूले, वडाधीशज्यूहरूले यो पटक हामी एकताबद्ध हुनेछौँ, हामीले सबै बजेट खर्च गरेर हामी ल्याउनुपर्छ भन्ने भइसके पछाडि विगतको बजेटको तुलनामा हामीले 5-5 लाख रुपियाँ बढाएर हामीले 1,85,00,000 र 1,80,00,000 रुपियाँ चाहिँ वडागत रूपमा चाहिँ विनियोजन गर्ने कुरा तयार गऱ्यौँ। यसपछि हामीले अर्को कुरा चाहिँ के गर्यौँ भने यो विभिन्न प्रतिवेदनहरू तयार गर्नुपर्ने कुराहरू थिएँ। त्यो प्रतिवेदन तयार गर्नको लागि न्यायिक समितिको प्रतिवेदन तयार गर्नको लागि उपमेयरजीले जिम्मा लगायौँ। लेखा समितिको लागि प्रतिवेदन तयार गर्न हामीले लेखा समितिको संयोजक हाम्रो दीपक अधिकारी सरलाई हामीले तयार गऱ्यौँ भने विविधमा चाहिँ जुन एउटा राप्तीमा एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्ट चाहिँ बुद्ध शान्ति विद्यालयको भवन निर्माण गर्नुपर्ने छ। त्यो निर्माण गर्नको लागि राप्ती नगरपालिकाले पनि लागत सहभागिता जनाउनु पनि भएको कारणले गर्दाखेरि हामीले बुद्ध शान्तिको त्यो प्रोजेक्टलाई अनुमोदन गऱ्यौँ। यसरी हेर्दाखेरि आजको बैठकले यो समृद्ध राप्ती निर्माणको लागि शिक्षामा, स्वास्थ्यमा, कृषिमा हामीले प्राथमिकता दिएको छ। यही अन्तर्गत रहेर हामीले चाहिँ आजको यो 23 कार्यपालिकाको बैठक सम्पन्न गऱ्यौँ। राजस्व सङ्कलनको काम चाहिँ अब कहिलेबाट सुरु हुन्छ? राजस्व सङ्कलनको काम चाहिँ के छ भने हामीले यो आर्थिक विधेयक यो नगरसभाको लागि पेस गरेको मात्रै हो। नगरसभामा पेस गरेर यो कानुन बनिसके पछाडि मात्रै हामीले राजस्व सङ्कलन गर्न सकिन्छ। यसको विषयमा अहिले मैले तपाईँहरूले भनिनँ होइन, अहिले त कार्यपालिकाले तयार गरेको मात्रै हो, हाम्रो नगरसभा हुनै बाँकी नै छ। नगरसभाले तयार भएपछि यो राजस्व सङ्कलन विषयमा हामी अगाडि बढ्छौँ। जनताको दैनिक कामहरू कहिलेबाट खुल्छ? जनताको दैनिक कामहरू विषय त मलाई लाग्छ यो 4 मात्रै बन्द भएको छ, 10 अगाडि मात्रै बन्द भएको छ, अरू बेला बन्द भएको लाग्दैन मलाई। किनकि नेपाल सरकारले सेलिङ तोकेको छ, त्यो अवस्थामा काम गर्नलाई कसैलाई पनि कठिनाइ छैन। तर यहाँ चाहिँ के छ भने नगरसभा नगरिसके पछाडि आफ्नो यो स्थानीय सरकारको सञ्चालन ऐनको बुझाइमा कमी भएको कारणले गर्दा उहाँहरूले विभिन्न खाले त्यो कुराहरू बाहिर आएको मात्रै हो। मलाई लाग्छ राप्ती नगरपालिकाको नियमित काम गराउनको लागि गराएको लागि कहीँ पनि समस्या सहज लाग्दैन मलाई। सबै अध्यक्षहरू वडामा बस्नुभएको छ, सबै वडामा हाम्रो वडा सचिवहरू हुनुहुन्छ, उहाँहरू सबैले नियमित काम गरिरहनु भएको छ। सिफारिस पाउँछन् जनताले? आइरहनु भएको छ, 2 नम्बरबाट सिफारिस पनि लिएर यहाँ कतिपय नगर आउनुभएको छ, 5 नम्बरमा आउनुभएको छ, 12 नम्बर आउनुभएको छ। यो नियमित रूपमा काम चलिरहेको छ। यो बिचमा तपाईँ र हामी चाहिँ आश्चर्य परम्परा जस्तो कुरो चाहिँ नगरसभा भएको छैन, काम गर्नु हुँदैन भन्ने कुराहरू होइनन्। के कुराहरू यो मैले अघि भने तपाईँहरूको अर्को विषयमा राजस्व विषयमा नगरसभा नवीकरण गर्न पाउँदैन, त्यो विषयभन्दा बाहेक अरू जुन काम नियमित भइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको माझमा नगरपालिका वडा कार्यालयहरू हाम्रो जम्मै शाखाहरू चलिरहेको रहेछ। राजस्व लिएर दिने सिफारिस कहिलेबाट खुल्छ? यो मैले पनि जोडेँ, हाम्रो नगरसभा यो भदौ 16 सम्पन्न हुन्छ, त्यसपछि राजस्व लिने कुराहरू, खर्च गर्ने कुराहरू सबै रहन्छ। तपाईँको नगरपालिकामा देखिएको विवाद अब अन्त्य भएको हो? नगरपालिकामा मलाई लाग्छ विवाद होइन, केही कुरामा छलफल गर्ने क्रममा हामीहरूको छलफलको लागि सबै पर्याप्त नभएको होइन। नत्र त अहिले पनि मलाई 2-3 मुद्दा चाहिँ मौजुद भइरहेको छ, तर पनि यसलाई मैले प्रभाव गरिनँ। त्यो भएको हिसाबले केही एजेन्डाहरूमा छलफल गराउनको लागि पर्याप्त टाइम भएन र केही साथीहरू यो वैचारिक हिसाबले उहाँहरू प्रभावित हुनुभयो। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ विवादै भयो कि भनेको लागेको होला, त्यस्तो पनि छैन। मैले भने कुनै पनि एजेन्डामा डिस्कस गर्नको लागि हामीलाई टाइम पर्याप्त नभएको हो। आज त हामीले प्र्याक्टिस गरेर देखायौँ नि त, 2 घन्टा बैठक सरियो तर हामी सम्पूर्णमा गयौँ। त्यो भएको हिसाबले विवाद हो भनेर मलाई चाहिँ लाग्दैन।